सबैजनामा नमस्ते प्रणाम। म इन्जिनियर शम्भुनाथ शाह जनमत पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार धनुषा क्षेत्र नम्बर 3 बाट। अनि जनताहरुको विश्वास एकदम बलियो छ अनि जनताहरुको समर्थनले हामी एकदम एक्साइटेड छौँ अनि एकदम उत्साहित छौँ। जनताहरुले यहाँ त धेरै पहिलादेखि यहाँ परिवर्तन सोचिरहेका थिए तर त्यति राम्रो पार्टी र उम्मेदवार नभएर अब पहिलालाई नै घिसारेर लगिरहेको थियो। अहिले जनतालाई चाहिँ एउटा अप्सनको रूपमा हामी आएका छौँ, जनमत पार्टी आएको छ, हरण छाप आएको छ अनि एकदम उत्साहित छ। हामीलाई दिनान प्रतिदिन समर्थकहरू बढ्दै गइरहेछ अनि राम्रो भइरहेछ। ओभरअलमा हेर्नुहुन्छ भने यहाँ हाम्रो धनुषा क्षेत्र नम्बर 3 सङ्घमा र दुईटै प्रदेशमा हाम्रो जित सुनिश्चित छ। अब जनता पहिला जस्तो छैन, जनता अब बुझिसकेको छ। अहिले तपाईँ परिवर्तनको सिलसिला चल्दैछ, काठमाडौँमा हेर्नुहोस्, धरानमा हेर्नुहोस्। अहिले युवाको पालो छ क्या, यो पुरानाहरूबाट विकास भएको भए अहिले धनुषा जिल्लाकै कुरा गर्नुहुन्छ भने हजारौँ युवालाई दिनहुँ विदेश जानुपर्ने बाध्यता हुने थिएन। अहिले हेर्नुहोस् नेपालभरिमै धनुषाबाटै सबभन्दा बढी विदेश जानेहरू छन्, किनभने यहाँ गरिबी त्यत्तिकै छ। अनि शिक्षाको कुरा गर्नुहुन्छ भने नेपालकै सबभन्दा अशिक्षित अनि त्यो सबभन्दा गरिब मानिने कर्णाली प्रदेशभन्दा पनि यहाँको स्थिति बर्बर छ। कर्णाली प्रदेशको साक्षरता प्रतिशत 62% बढी छ, मधेसको हेर्नुहुन्छ भने 50% पनि कम छ। जबकि मधेसीहरूले नै पहाडमा गएर शिक्षाहरू दिएका थिए, पहाडको कौना कप्चा घर घरमा गएर गाउँ गाउँमा गएर तपाईँको शिक्षा दिएको थियो। अहिले त्यही मधेसीलाई आफ्नो शिक्षा लिनलाई अहिले काठमाडौँ धरान कहाँ कहाँ जानुपर्ने बाध्यता छ, इन्डिया पनि धेरैलाई जानुपर्दछ। यहाँ शिक्षाको स्थिति त बरबर बनाइसकेको छ नि, बच्चाहरू 15 पुगेको छैन अनि कहिले हामी 17 वर्ष पुग्छु, पासपोर्ट बनाउँछु अनि साउदी कतार पुग्छु भन्ने मानसिकतामा हुन्छ। त्यही भएर जनमत पार्टीको यहाँ आवश्यकता भएको हो। जनमत पार्टीले यो जति पनि यो समस्याहरू छ यो समस्याहरूलाई समाधान गरी अगाडि बढ्नेछ। तपाईँ हेर्नुहुन्छ भने कृषिको कुरा गर्दाखेरि कृषिको बारेमा सोच्ने त्यसको बारेमा बुझ्ने भनेको जनमत पार्टी नै हो। आन्दोलनदेखि लिएर मधेसीहरूले नेपाललाई खुवाएर विदेश पनि निर्यात गर्थ्यो, यहाँको खानेकुराहरू चावलदेखि गेहुँ सबै कुराहरू। अहिले त्यो मधेसीलाई 1 किलो चावल लिनलाई बोर्डर पारी जानुपर्ने हाम्रो बाध्यता छ। त्यो सबै बाध्यता यो भिजनलेस नेताहरू जनप्रतिनिधिहरू चुनिएर भएको हो। त्यही भएर जनमत पार्टी हेर्नुहुन्छ भने भिजन भएको एउटा युवा पढे लेखेको नेतृत्व वर्गमा छ, जनमत पार्टीले परिवर्तन ल्याउँछ। क्षेत्रमा राख्नु भएको छ, के पाइराख्नु भएको छ, के कुरा हुनुपर्छ क्षेत्रमा जो छैन, विकासका कुरामा होस् चाहे शिक्षाका क्षेत्रमा होस्, सिँचाइका क्षेत्रमा त भनिहाल्नु नि भयो, कृषिको भनिहाल्नु त्यो, शिक्षामा खास गरी तराईको भन्नुभयो कि यस्तो अवस्था छ, व्यतिथि छ, हुन त प्राय हामीले जित्यो भने जितिन्छ नै, त्यो हामी एकदम अटुट विश्वास छ। जनताहरूले हामीलाई एकदम समर्थन दिइरहेछ। हामी जित्यो भने सबभन्दा पहिला कृषिलाई आधुनिकीकरण गर्ने हो। यहाँ अहिले पनि पुरानै ढाँचाले कृषि भइरहेछ। सिँचाइको व्यवस्था हेर्नुहुन्छ भने त्यस्तै छ, यहाँ त पहिला सिँचाइको यहाँ कुलोहरू हुन्थ्यो, सबै कुलोहरू अहिले सिधिसकेका छ। त्यो कुलोहरूलाई या त पुनर्जीवन गर्ने या त त्यसलाई रोड बनाएर त्यो हामीले बिजुलीको तार बिछाएर अनि त्यहाँबाट सिँचाइ गर्न सकिन्छ। त्यो रोडले त्यहाँबाट प्रोडक्ट भएको कृषिजन्य उत्पादनहरूलाई पनि बजारमा ल्याउन सजिलो हुन्छ। सबभन्दा पहिला हामीले त्यो काम गर्ने हो। दोस्रो काम कृषिजन्य इन्डस्ट्रीहरू हामीले लगाउने हो। जस्तै अहिले हेर्नुहोस् हाम्रो बुवा बाजेले पनि खाँदैको लागि लाइनमा बस्नु पर्थ्यो, अहिले हाम्रो पालामा पनि त्यही छ। यो 15-20 सालको दरमियानमा हेर्नुहुन्छ भने दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। कतारकै कुरा गर्नुहुन्छ भने 20 साल पहिला त्यहाँ बालु उडिन्थ्यो, अहिले दुनियाँको सबभन्दा धनी सबभन्दा रिचेस्ट कन्ट्री पुगिसक्यो। तर नेपालमा खासै परिवर्तन केही देखिएन। हामीले यहाँ त्यही भएर कृषिको आधुनिक गर्ने खादको फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू आफै लगाउने यहाँ,
ताकि बाहिरबाट ल्याउन नपरोस्। यहाँ रोजगारी पनि हुन्छ, कीटनाशक औषधिको फ्याक्ट्री यहीँ लगाउन सकिन्छ, त्यसपछि आएर सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, बिउ बिजनको यहीँ राम्रोसँग व्यवस्था गर्न सकिन्छ। यो भयो तपाईँको कृषि क्षेत्रको। अर्को कुरा इन्डस्ट्रीहरू, जस्तै सानो मझौला तथा ठुलो स्केलमा पनि इन्डस्ट्रीहरू हामीले लगाउन सकिन्छ। जनमत पार्टीसँग त्यति जनशक्ति छ कि हामीले अब मधेसीहरूले विदेशमा गएर त्यत्रो ठुलो ठुलो इन्डस्ट्रीहरूलाई म्यानेजर डाइरेक्टर भएर काम गर्न गरिरहेछ भने हाम्रो देशमा इन्डस्ट्रीहरू लगाउन सक्दैन, मजाले सकिन्छ। हामीहरू मधेसमा र नेपालमा भएको जति पनि विज्ञ बाहिर छ तिनीहरूलाई बोलाएर हामीले यहीँ विशेष खालको इन्डस्ट्रीहरू स्थापना गर्नेछौँ, र हामीले जुन सामान बाहिरबाट ल्याइरहेछौँ त्यसलाई त्यो पैसा यहीँ सञ्चित गर्ने अनि यहीँ उत्पादन गरेर यहीँ हामीले आफ्नो देशमा त्यसलाई युज गर्छौँ। मैले अब हरेक पालि तपाईँहरूले अब कहीँ न कहीँ मिस्टेक गर्नुभयो, सानो सानो कुरामा अल्झिनु भयो, सानो सानो लोभमा फस्नु भयो, जबकि तपाईँको भ्यालु त्यति छैन, धेरै ठुलो छ। यसपालि तपाईँहरूलाई अप्सनको रूपमा जनमत पार्टी आएछ। विकास चाहनुहुन्छ भने तपाईँको छोरा, पति, पडोसी, रिलेटिभलाई यहीँ देख्न चाहनुहुन्छ भने, आफ्नै देशमा रोजगारी दिन चाहनुहुन्छ भने, विदेशमा तपाईँहरूको परिजनलाई सहयोग अझ बलियो बनाउन चाहनुहुन्छ भने, तपाईँको लागि विकल्पको रूपमा जनमत पार्टी आएछ। यसपालि तपाईँहरू चारैवटा मतपत्रमा हरण छापा मोहर लगाएर जनमत पार्टीको सम्पूर्ण उम्मेदवारहरूलाई जिताउनुहोस् अनि चमत्कार पक्कै पाउनुहुन्छ, त्यो हामी एउटा प्रतिवक्ता दिन चाहन्छु। यसपालि तपाईँहरू भुल नगर्नुहोला, जनमत पार्टीमै हरण छापी मोहर लगाउन होला। यति भन्दै म विश्व